साथीहरू, अनलाइनको माध्यमबाट कुनै पनि कारोबार गरेर डलर कमाउनु भएको छ भने अब नेपालमा त्यो डलरलाई तपाईँले नेपालकै ब्याङ्कमा रिसिभ गर्न सक्नुहुनेछ। यसैसित सम्बन्धित एउटा अध्यादेश सरकारले आज पारित गरेको छ, जस अन्तर्गत विदेशमा कमाएको पैसालाई नेपालमा सजिलैसँग हामीले ल्याउन सक्नेछौँ। म तपाईँलाई न्युज देखाउन चाहन्छु। हुन त साथीहरू, यहाँनिर जति पनि कुरा गरिएको छ, यस अन्तर्गत विदेशमा कमाएको पैसालाई हामीले नेपालमा रिसिभ गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत जुन जुन ब्याङ्कले यो सुविधा प्रोभाइड गर्छ, हामीले त्यो ब्याङ्क मार्फत रिसिभ गर्न सकिन्छ। नर्मल्ली अहिलेको अवस्थामा पनि स्विफ्ट कोड युज गरेर कतिपय जस्तै प्लेटफर्महरू, युट्युब यस्ता खालका प्लेटफर्मबाट हामीले इन्कम भने रिसिभ गर्न सक्छौँ। तर अनलाइनबाट जस्तै फ्रिलान्सिङ यस्ता साइटहरूबाट हामीले गरेको इन्कम नेपालमा आउँछ आउँदैन यसमा अझै भन्न सकिँदैन। तर यहाँनिर आएको यो अध्यादेशबाट के बुझ्न सकिन्छ भने, विदेशमा जुन हामीले डलरहरू साट्नुपर्ने हुन्थ्यो, त्यो डलर साट्नको लागि अब आवश्यकता छैन। तपाईँले सजिलैसँग आफ्नै नेपालकै ब्याङ्कलाई प्रयोग गरेर त्यो डलरलाई रिसिभ गर्न सक्नुहुन्छ। यहाँनिर भनेअनुसार त्यही हो। अब यहाँनिर बुझ्नु पर्दाखेरि, आइटी सेवा मार्फत आर्जित रकम सहजै स्वदेशभित्र आउन सकिने, विदेशमा कम्पनीको शाखा खोल्ने सुविधा भनेर यहाँ भनिएको छ। यो टेकपानाको न्युज रहेको छ, यसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु। त्यसको थ्रु तपाईँ डाइरेक्टली यो वेबसाइटमा गएर पनि रिड गर्न सक्नुहुन्छ। जस्तै विभिन्न माध्यमहरू देखाइएको छ, जस अन्तर्गत अब हामीले डाइरेक्टली नेपालमा पैसालाई रिसिभ गर्न सकिन्छ। अब यहाँनिर देखाइएका विभिन्न प्लेटफर्महरू तपाईँले हेर्न सक्नुहुन्छ, देखाइएको छ। इन्टरनेटको माध्यमबाट, वाइफाई, इन्टरनेट, मोबाइल, कुनै पनि माध्यमबाट तपाईँले कारोबार गर्नुहुन्छ, अनलाइनबाट कमाएको पैसालाई ल्याउन सक्नुहुन्छ। जसमा सरकारले सफ्टवेयर आयातका लागि विदेशी विनिमय भुक्तानीको सिफारिस गर्न सकिने गरी अध्यादेश ल्याएको छ। साथै नेपालमा रहेका सफ्टवेयर, हार्डवेयर र सूचना प्रविधिसँग सम्बन्धित कम्पनीले सेवा निर्यात गरी आर्जित रकम सहज रूपमा नेपालभित्राउन मिल्ने गरी अध्यादेश मार्फत ऐन संशोधन गर्न लागि हो भनेर भनिएको छ। यसमा अलिकति मैले बुझ्न नसकेको कुरा के हो भने, अब यदि कम्पनी मार्फत यो पैसा रिसिभ गर्न मिल्ने हो भने यसको अर्थ प्रत्येक व्यक्ति जसले चाहिँ अनलाइनबाट इन्कम गर्छ त्यसले एउटा कम्पनी दर्ता गर्नुपर्ने हुन्छ, बल्ल मात्रै उसले रिसिभ गर्न सक्छ। व्यक्तिगत रूपमा मिल्छ मिल्दैन यसमा यहाँनिर कोही मेन्सन गरिएको छैन। तर नर्मली यदि हामीले कुनै पनि फ्रिलान्सिङ अरू माध्यमबाट इन्कम गर्छौँ नि, त्यहाँनिर गरिएको इन्कम हाम्रो पर्सनल ब्याङ्क एकाउन्टमा ल्याउनको लागि पर्सनल खाता खोल्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो हिसाबले आउन सक्यो भने बल्ल सजिलो हुन्छ। किनभने जस्तै म देखाउन चाहन्छु, यहाँनिर अब हामी फ्रिलान्सिङ साइटमा गएर, यो फ्रिलान्सर साइट रहेको छ, यसमा तपाईँले पेमेन्ट मेथडको कुरा गर्नुहुन्छ भने यहाँनिर विभिन्न मेथड छन्। जस्तै पेपल रहेको छ, स्क्रिल रहेको छ, यहाँनिर ब्याङ्क डिपोजिट डाइरेक्ट रहेको छ, त्यस्तै आइडियल भन्ने छ, सफ्टफोर्ट भन्ने छ, त्यस्तै गिरोपे भन्ने छ। यस्ता विभिन्न यस्ता माध्यमहरू छन् जस मार्फत हामीले सजिलैसँग पेमेन्टहरू रिसिभ गर्न सकिन्छ वा पेमेन्टहरू ट्रान्सफर गर्न सकिन्छ। हो, त्यसैले गर्दा यिनी माध्यमहरूलाई सपोर्ट गर्ने गरी यो ऐन संशोधन भएको छ भने त यो एकदमै बेस्ट हो। जस्तै यहाँनिर देखाइएका विभिन्न पेमेन्ट मेथडहरू हामीले नेपालमा युज गर्नु पाउनु पर्ने हो यो हिसाबले हेर्ने हो भने। अब यदि यो हिसाबले हामीले यो युज गर्न पाइँदैन भने त्यसको मलाई लाग्छ कुनै औचित्य छैन। किनभने सबै व्यक्तिहरूले जुन अनलाइनबाट फ्रिलान्सिङ गरेका हुन्छन्, कसैले वेबसाइट डिजाइनिङ गरेर कसैलाई बिक्री गरिरहेका हुन्छन् अनलाइन मार्फत, त्यसबाट आएको पैसाहरू डाइरेक्ट हामीले ब्याङ्कमा रिसिभ गर्न सक्यौँ भने त्यो बल्ल बेनिफिट हुन्छ। कतिपय अवस्थामा मलाई पनि विदेशबाट स्पोन्सरहरू आइरहेको हुन्छ, त्यो पनि मैले लिन सकिरहेको हुँदैन किनभने डाइरेक्ट हामीले पेमेन्ट रिसिभ गर्न सकिन्न। त्यही भएर यो पेमेन्ट रिसिभ गर्ने माध्यम डाइरेक्ट व्यक्तिगत बनाउनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले कस्तो मान्नुहुन्छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसमा नर्मली 10 ऐन संशोधन गर्न बनेको अध्यादेश पारित गरी राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको हो भनेपछि राष्ट्रपतिकोमा गइसकेको छ। अब त्यहाँनिर साइन भइसकेपछि यो अटोमेटिकली एप्लाई भइहाल्छ। यहाँनिर लेखिएको छ, उनका अनुसार कुनै सूचना प्रविधिसँग सम्बन्धित सामग्री विदेशबाट आयात गर्दा विदेशी मुद्रा सटै सुविधा माग गर्न मिल्ने कानुनी व्यवस्था गरिएको छ भनेको छ। भनेपछि सूचना प्रविधिसित सम्बन्धित कुनै पनि सामग्री अथवा काम गरेको जति पनि इन्कम छ त्यसलाई चाहिँ सटै गर्न मिल्ने गरी यो ऐन भनिएको छ। त्यसैले गर्दा मलाई लाग्छ जहाँसम्म यिनी सबै पेमेन्ट मेथडहरू आउँछन् कि नेपालमा, अथवा स्पेसिफिक पेमेन्ट मेथड आयो भने पनि हामीलाई पुग्छ। त्यस्तै अर्को लाइनमा जस्तै भनेको छ, त्यस्तै सफ्टवेयर आयातका लागि सूचना प्रविधि विभागले विदेशी विनिमय भुक्तानीको सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। भनेपछि जस्तै कुनै पनि सफ्टवेयर छ, सफ्टवेयरलाई ल्याउनु पऱ्यो भने त्यस्तो अवस्थामा पैसा दिनुपर्ने हुन्छ। विदेशबाट कुनै सफ्टवेयर हामीले पर्चेस गऱ्यौँ अनलाइनबाट भने, हो त्यो पर्चेस गरेको सफ्टवेयरको पैसा जुन छ पेमेन्ट हामीले अनलाइनबाट नै गर्न मिल्ने व्यवस्था हुन्छ। यो कुरा चाहिँ यहाँ देखाइएको छ। यहाँनिर एउटा कुरा यसबाट पनि के क्लियर हुन्छ भने,
पर्सनली पनि हामीले रिसिभ गर्न सक्छौँ होला जस्तै भनेको छ, साथै प्रविधि हस्तान्तरण गरे बापत प्राप्त हुने विदेशी मुद्रा। प्रविधि हस्तान्तरण भनेपछि जस्तै मानुस तपाईँले फ्रिलान्सिङमा कसैको वर्क गर्नुभयो होइन, त्यस्ता खालका कामहरू तपाईँले प्रविधि हस्तान्तरण गर्नुभएको छ, प्रविधिका कुराहरू तपाईँले सेयर गर्नुभएको छ, त्यो अवस्थामा हेर्ने हो भने मलाई लाग्छ त्यो इन्कम गरेको पैसा आफ्नो पर्सनल ब्याङ्क एकाउन्टमा ल्याउनु पर्ने हो, राष्ट्र ब्याङ्कको अनुमति लिई नेपालमा भित्राउनु पर्ने व्यवस्था ल्याइएको छ भनेर भनिएको छ। यस हिसाबले भन्यो भने अब हामीले विदेशमा जस्तै कुनै पनि अनलाइनको माध्यमबाट इन्कम गरिरहेका छौँ विदेशी वेबसाइटहरूको मार्फत, वा हामीले कुनै आफूले सफ्टवेयर बनाएर बिक्री वितरण गरिरहेका छौँ भने हो त्यसबाट आउने इन्कमहरूलाई तपाईँले अब सजिलैसँग आफ्नै ब्याङ्क खातामा रिसिभ गर्न सक्नुहुन्छ। भनेपछि अब अन्तर्देशीय अनलाइन ट्रान्जेक्सन हुन्छ जसले गर्दाखेरि सजिलैसँग विदेशमा तपाईँले कुनै पनि डलर इन्कम गर्नुभएको छ भने कुनै कम्पनीको थ्रु त्यो पैसालाई तपाईँले अरूको मार्फत नभएर डाइरेक्ट तपाईँले आफ्नो ब्याङ्क खातामा रिसिभ गर्न सक्नुहुन्छ। मलाई लाग्छ यसले गर्दाखेरि आगामी समयमा नेपालमा अनलाइनबाट अर्निङ गर्ने माध्यमहरू अझै धेरै आउनेछन् जसले गर्दा धेरै व्यक्तिहरू अनलाइनमा सक्रिय भएर इन्कम गर्न सक्नेछन्। तपाईँलाई कस्तो लाग्छ यो अध्यादेश आइसकेपछि हामीले नेपालमा सजिलैसँग अनलाइनबाट गरेको इन्कमलाई सटाइ गर्न सकिन्छ कि सकिँदैन? कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। र मसँग पर्सन जोड्न चाहन्छु भने टेक्निकल भिसन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।